धुवा धुलो मुक्त हराभरा सहर हराभरा काठमाडौँ सन् 2017 स्थानीय तहको निर्वाचन लगत्तै उपत्यकाभित्रका महानगरपालिकाहरूका माताहतमा निर्वाचित मेयर उपमेयरहरू अनि नगरसभा र वडा मिली काठमाडौँका खुल्ला ठाउँलाई दिगो अपाङ्ग अशक्त मैत्री हरियो बगैँचा र पोखरीहरूमा रूपान्तरण गर्न थालियो। साथै उपत्यका वरिपरिका सबै पहाडलाई राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्षणमा परिवर्तन गरियो। यसले विद्यार्थी बालबालिकादेखि वृद्ध सबैलाई प्रकृतिको हरपल अनुभव गर्ने मौका मिल्यो। पशुपतिनाथ, स्वयम्भू, चाँगुनारायण, बौद्धनाथदेखि बसन्तपुर, पाटन, भक्तपुर दरबार क्षेत्र आदि विभिन्न सम्पदाहरू वरिपरि सफा सुन्दर जीवन्त बगैँचाहरूले घेरिएको छ। 15 वर्ष अघि धुलोमाण्डौ बनेको काठमाडौँलाई सफा बनाउने रणनीतिको एउटा भाग अनुरूप एकै जीवन एकै रुख अभियान सुरु भएको थियो, जसमा हरेक काठमाडौँवासीले आफ्नो जीवनमा एउटा रुख हुर्काउने प्रण लिए। यस कामले काठमाडौँलाई प्रदूषणमुक्त बनाउन ठुलो सहयोग गर्यो। एसियाली राजधानीहरूको पार्कमध्ये सबैभन्दा ठुलो पार्क बनाउन काठमाडौँ सफल भएको छ। यो विशाल पार्क नारायणहिटी दरबार सङ्ग्रहालयदेखि रानीपोखरी हुँदै रत्न पार्क र टुँडी खेललाई नै जोड्दै दशरथ रङ्गशालालाई पनि समेटी त्रिपुरा सुन्दरी कालमोचन मन्दिर परिसर अनि बागमती किनारसम्म फैलिएको छ। सन् 2030 काठमाडौँले संसारमा अपाङ्ग र अशक्त मैत्री सहरको रूपमा नाम कमाएको छ। यहाँका प्रमुख सडक र गल्ली गल्लीमा अपाङ्ग र अशक्त मैत्री चौडा फुटपाथ र साइकल लेनहरू छन् जुन आरामदायी र चौडा छन्। यहाँका सडकहरू वैकल्पिक ऊर्जाबाट चल्ने सवारी साधनले भरिभराउ छन्। यहाँ पेट्रोलियम पदार्थबाट चल्ने साधनलाई चर्को रूपमा वार्षिक सफा कर लगाइएको छ। हावापानी लगायत समग्र वातावरणको गुणस्तरलाई आधारभूत मौलिक अधिकार मान्ने काठमाडौँवासी चुनावमा वायु प्रदूषण सूचाङ्कको आधारमै नेतृत्व चुन्ने फाल्ने गर्छन्। यसले गर्दा संसारभरि अपनाइएको केटिएम 2100 वातावरणीय स्तरमा सानो गिरावटलाई लिएर नेतृत्व निकै चनाखो रहन्छ। काठमाडौँवासी प्राय आफ्नै घर नजिकैको क्याफे वा पार्कहरूबाटै काम गर्छन्। आवत जावतमा पनि प्राय साइकल, पैदल वा सफा सार्वजनिक यातायात नै प्रयोग गरिन्छ। विष्णुमती, बागमती, बुगमती जस्ता नदीका किनारहरू शिवपुरीदेखि चोबारसम्म साइकल प्रेमीदेखि चरा प्रेमीहरू जमघट हुने थलो बनेको छ। विगतका 10 वर्षमा उपत्यका धेरैका घेरेका सबै पहाडहरू घना जङ्गलले भरिएको राष्ट्रिय पार्कहरूमा परिणत गरिएपछि जमिन मुनि वाटर टेबल यति बढ्यो कि अब काठमाडौँ पानीको समस्याबाट उम्कन सफल भएको छ। नागरिक मन्त्र हरियो नगर हाम्रो रहर यसै अन्तर्गत एउटा सानो डायरी 8 अगस्त 2030 त्रिभुवन विमानस्थलबाट बाहिर निस्कन्छु। भर्खरै काटिएको घाँसको बास्नादार सुगन्धलाई हल्का बतासले मतिर ल्याउँदा मन आनन्दित तुल्यायो। सफा बिजुलीबाट चल्ने एउटा ट्याक्सीमा फ्याट्ट छिर्छु र सहरतिर लम्कन्छौँ। धुलोरहित फराकिला सडकमा साइकल यात्री र पैदल यात्रीको घुइँचो हेर्दै यात्रा कटाउँछु। पशुपतिनाथ मन्दिरसँगैको सामुदायिक बगैँचामा हाँस्दै चिच्याउँदै दुई बच्चा बच्ची आफ्ना कुकुरसँग बुद्रुक बुद्रुक उफ्रेको दृश्यले आफ्नै छोराछोरीको पो याद आयो। बा जताततै प्रष्ट सुन्दर मोबाइल मैत्री साइन बोर्डहरूले गर्दा म कहाँ छु भन्ने कुरा प्रष्ट हुन्छ। कतै इट्टा र सिमेन्टका पर्खाल देखिन त्यसको सट्टा रुख र सुन्दर प्राकृतिक फुल झाडीले नै पर्खालको रूप लिएका छन्। एकछिनमै बढे मानको फराकिलो नारायणहिटी पार्कमा पुग्छु। गाडीबाट फुत्त निस्कि हिँड्न थाल्छु। नजिकै एक जमात युवा बी बोइङ नाचिरहेछन्। अलि पर 3-4 युवा युवतीहरू दौडिँदैछन्। अर्को कुनामा नेपाली
ऱ्याप गीतको चालेन चलिरहेछ भने टाढा मैदानहरूमा फुटबल र क्रिकेट खेलिरहेको देखेँ। 2 मिनट जतिमा म एउटा शान्त ठाउँमा पुग्छु। त्यहाँ सायद एकै परिवारका 3 पुस्ताले एउटा बढै मानको पिपलको रुखको मुन्ती र चौतारीमा बस्दै पिकनिक मनाइरहेका देखेर खुसी लाग्यो। माथि रुखबाट चराहरूका एक झुन्ड निलो आकाशसँग रमाउन हिँडेछन्। आहा, कस्तो मनोरम वातावरण! सोध्छु किन कसैलाई यो सहरको इस्रा नलागोस् त।